सबैजना सद्गुरुवृन्दमा हार्दिक नमन गर्दै मूलम धर्मतरुर्विवेकजलधि पूर्णेन्दुमानन्ददम् वैराग्यं भुजभास्करं रेघन झन्तापहं तापहं मुहाम्बुधरपूगपाटनविधौ स्वसम्भवं शङ्करं वन्दे ब्रह्मकुलं कलङ्कशमनं श्रीरामभूपप्रियम्। आज हाम्रो तुलसी रोपण गर्ने एकादशी पनि हो र आज तुलसीदासको रचना तुलसीदासको साहित्यको अध्ययन गर्ने दिन पनि भएको छ। वास्तवमा तुलसीदास तुलसी सबै नाम यो संयोग यस्तो भएको छ कि यो ग्रन्थ जस्तो यो ग्रन्थ बनाएर तिमी गयौ तुलसीदास गोस्वामी तिमी जस्ता तिमी भयौ। पहिलो नम्बर तुलसीदास गोस्वामीको चाहिने तुलसीदास गोस्वामी तिमी जस्ता तिमी भयौ। सर्वप्रथम म तुलसीकै बारेमा आज थोरै कुरा गरेर तुलसीदासले रचना गर्नुभएको रामचरितमानसतिर लाग्छु। वास्तवमा तुलसी जुन आज हामीले रोपण गरिरहेका छौँ यो एउटा वृक्ष, यो वनस्पति, यसको महत्त्व र महिमा र यसको गरिमा र यसको पौराणिक महत्त्व पौराणिक गरिमा के रहेछ भने सर्वप्रथम देवी भागवतमा उल्लेख गरिएको कुरा यो तुलसी महात्म्य तुलसी महत्त्व। गन्धमादन पर्वतमा कुनै समयमा धर्मध्वज नाम गरेका राजा आफ्नी पद्मावती नाम गरेकी रानीलाई लिएर त्यहाँ बस्थे र विचरण गर्थे। यतिकैमा केही कालपछि ती पद्मावतीबाट एउटा सुन्दर कन्याको जन्म भयो। ती सुन्दरी कन्या, यो मैले अलिकति पौराणिक कुराहरू चाहिँ तुलसीको राख्न खोजेको हुँ। ती सुन्दरी कन्या पछि गएर यति ज्ञानी यति भद्र यति भव्य भइन् कि केटाकेटी अवस्थादेखि नै उनी पाठ पूजा ध्यान व्रत आदिमा निपुण र उनी त तपस्या गर्न लागिन्। कसरी तपस्या गरिन् त भन्दाखेरिमा तथा समक्षम दहता मनुभवम पिनाकिना भग्न मनोरथा सती। कुमार सम्भव महाकाव्यमा कालिदासले पार्वतीले तपस्या गरेको कुरालाई त्यहाँनिर वर्णन गर्नुभएको छ। त जसरी पार्वतीले भगवान शङ्करलाई प्राप्त गर्नको लागि तपस्या गर्नुभएको थियो त्यसै गरी ती पद्मावतीकी छोरी तिनको नाम पनि तुलसी नै रहेछ। ती तुलसीले त्यसै गरेर तपस्या गरिन्। त त्यस्तो धेरै पार्वतीले गरे जस्तो राम्रो भव्य तपस्या गरेको कारणले केही कालपछि ब्रह्माजी प्रकट हुनुभएछ। ब्रह्माजी प्रकट हुनुभएपछि हे सुन्दरी तिमी के चाहन्छौ त्यही वरदान माग भनेर यस्तो प्रकारले ब्रह्माजीले भनेपछि तुलसीले भनिन्छन् के भन्दाखेरिमा हे प्रभु म पहिला यसभन्दा अघिल्लो जन्ममा गोलोकमा भगवान कृष्णहरूको सबैजना जो समूहमा म तुलसी नाम गरेकी गोपी थिएँ। केही कारणवश मलाई राधाले मनुष्य बन्ने श्राप दिनुभयो र म आज त्यही मनुष्य भएर यहाँ आएकी छु। म भगवानलाई प्राप्त गर्न चाहन्छु, यही नै हो, मलाई वरदान दिनुहोस् भनेर तुलसीले त्यस्तो प्रकारले वरदान मागिछन्। त भगवान मतलब तुलसीको त्यस्तो कुरा आग्रहलाई सुनेपछि ब्रह्माजीले केही समयपछि तिम्रो त्यो कुरा पुरा हुनेछ, तिमी भगवानलाई प्राप्त गर्नेछौ र भगवानकै कारणले तिमीले केही यो मायाले यो जम्मै यो अस्तित्वले भगवानबाट तिमीलाई एउटा वृक्ष बन्ने श्राप पनि प्राप्त हुनेछ र त्यो वृक्ष यो संसारमा अत्यन्त पवित्र हुनेछ र त्यसको गरिमा महिमा सधैँभरि रहनेछ भनेर यस्तो प्रकारले ब्रह्माजीबाट त्यहाँनिर थोरै सङ्केत भएको रहेछ। र भन्दै ती तुलसीसँग अनि ब्रह्माजीले त्यो अब यो प्रसङ्ग र लामो छ, यो देवी भागवतमा त लगभग 7-8 अध्यायको कुरा छ यो वर्णन। त मैले थोरै यहाँनिर तुलसीको प्रादुर्भाव कसरी भएछ भन्ने किसिमको कुरा थोरै यहाँ मैले निवेदन गरेको हुँ। त ब्रह्माजीले त्यति सङ्केत गरेर भन्नुभएछ कि भने संयोगवश तिम्रो चाहिने अब विवाह भगवानकै अंश शङ्खचूडसँग हुनेछ। 'काल कर्म वश अनुसार समयको अन्तरालमा
तिमीलाई भगवानले वरण गर्नुहुनेछ र भगवानकै श्रापबाट तिमी तुलसी बन्नेछौ र तिमी भगवानकै चाहिँ नि सान्निध्यमा पनि जानेछौ भनेर यस्तो प्रकारले जुन ब्रह्माजीले तुलसीलाई त्यहाँनिर त्यो वरदान र भविष्यमा हुने सबै कुरा बताउनु भएछ र तिनै तुलसी पछि शङ्खचूडसँग विवाह भयो। शङ्खचूड चाहिँ अब त्यही राधाकै श्रापबाट राक्षस भएको कुरा र अनि तिनै शङ्खचूडलाई चाहिँ भगवान शङ्खचूडकै रूप धारण गरेर चाहिँ मारेपछि देवी तुलसीले भगवानलाई श्राप के भन्नुभयो भन्दाखेरिमा हे प्रभु हजुरको हृदय त पाषाण जस्तो कस्तो ढुङ्गा कस्तो कठोर हुनुहुँदो रहेछ, हजुर त पाषाण नै बन्नु पर्नेछ भनेर यस्तो प्रकारले तुलसीले भगवानलाई श्राप दिनुभएछ। र अनि भगवानले पनि हाँसा मुस्कुराएर हे तुलसी तिम्रो जुन केश छ यो वृक्ष बन्ने छ र त्यो संसारमा रहनेछ, पवित्र रहनेछ, त्यसको त्यो बिना कुनै पनि देवताको कुनै पनि पितृहरूको पूजा सम्पन्न हुने छैन, तिमी पवित्र वृक्ष भएर रहनेछौ भनेर भगवानले यहाँनिर श्राप दिनुभएछ भने आशीर्वाद दिनुभएछ भनौँ, आशीर्वाद दिनुभएछ। र यसरी तिनै तुलसी चाहिँ नि आज यो चाहिँ नि यो हाम्रो घर आँगनमा चाहिँ रोपिराखेका छौँ। र भगवानले के पनि भन्नुभएछ भन्दाखेरिमा हे तुलसी तिमी वृन्दावनमा विशेष गरेर चाहिँ नि प्रकट हुने हुनाले तिमीलाई सबैले वृन्दावनी भन्ने नाम पनि दिनेछन् भनेर यस्तो प्रकारले पनि त्यो भन्नुभएको रहेछ। र तुलसीको प्रादुर्भाव वनस्पतिको रूपमा हाम्रो सनातन शास्त्रहरूमा ऋषि महर्षिहरूले यो इतिहास चाहिँ नि प्रकट गर्नुभएको रहेछ भन्ने किसिमको कुरा मैले आज तुलसीको रोपणको दिनमा थोरै यो निवेदन गरेँ। अब हाम्रो विषयवस्तु रामचरितमानस, मैले अघि भने कि सन्त तुलसीदासलाई प्रणाम गर्दै रामायणको गङ्गा, रामायण रूपी गङ्गा यो धराधाममा ल्याउने भगवान शङ्कर र पार्वतीको वन्दना गर्दै अनि यसको निरन्तरता दिने क्रममा वाल्मीकि मुनिलाई प्रणाम गर्दै अब आज हामी थोरै यो अरण्य काण्डमा, अस्ति हामीले अयोध्या काण्डको बारेमा थोरै चर्चा गरेका थियौँ, अब आज हामी अरण्य काण्डतिर प्रवेश गर्दैछौँ। र तृतीय सोपान, त तृतीय सोपानमा तुलसीदासजीले लेख्नुहुन्छ मङ्गलाचरणको रूपमा के भने मूलम धर्म तरुर विवेक जलधि पूर्णेन्दुमानन्ददम वैराग्यम भुजभास्करम रियघन ध्वन्तापहम तापहम मोहाम्भोधर पूग पाटन विधौ स्वसंभवम शङ्करम वन्दे ब्रह्मकुलम कलङ्क समनम श्रीराम भूप प्रियम। भगवान शङ्करको वन्दना गर्नुभयो कि धर्म तरुर, धर्म रूपी वृक्षको मूल जरा भगवान शङ्कर हुनुहुन्छ। अनि यो भगवान शङ्करकै कारणबाट भगवान शङ्कर भगवान रामको प्रिय हुनुहुन्छ र भगवान शङ्करकै ज्ञान विज्ञान, भगवान शङ्करकै उपदेशको रूपमा र भगवान शङ्करकै कथा रूपी गङ्गाको रूपमा यो कथा अवगाहन यानि अनवरत रूपमा यो प्रवाह भइरहेछ भन्ने किसिमको सङ्केत यहाँनिर तुलसीदासले भन्नुभयो। र सङ्केत के गर्नुभयो भने यसभन्दा अगाडि मैले भरतको चरित्र, भरतको त्याग, अयोध्या काण्डको बारेमा बताएँ। त रामायण रामचरितमानसको अयोध्या काण्डको बारेमा भारतीय सन्तहरू मात्र नभइकन ग्रिसेली मतलब ग्रिसका चाहिँ नि विद्वानले पनि जुन बेलामा दोस्रो विश्वयुद्ध भइरहेको रहेछ, दोस्रो विश्वयुद्ध भइरहेको बेलामा तिनी एकजना व्यक्ति ग्रिसमा मतलब रुसमा ग्रिस जेलमा बसेका रहेछन्। जेलमा बसेको बेलामा उनले चाहिँ नि त्यो रामचरितमानसलाई पुरापुर अनुवाद गरेका रहेछन् र अयोध्या काण्डलाई चाहिँ विशेष चाहिँ उनले महत्त्व दिएका रहेछन्। यो कुरा मैले यहाँहरूलाई चाहिँ नि कुन सन्दर्भमा निवेदन गरेको भने कुनै बेला म भारतीय पुस्तकालय जुन हामी इन्डियन लाइब्रेरी भन्छौँ त्यो न्यु रोड नजिकै त्यहाँ त्यो भवनमा त्यहाँ गएर एउटा चाहिँ नि पुस्तक हेर्ने सन्दर्भमा कुनै व्यक्तिले पिएचडी थेसिस जुन चाहिँ नि थेसिसको रूपमा जुन रहेको थियो त्यो ग्रन्थ त्यहाँ पल्टाउँदाखेरिमा उनले चाहिँ त्यो लेखेको कुरा मैले त्यो भारतीय पुस्तकालयमा पढेको कुरा हजुरहरूलाई मैले निवेदन गरेँ। त रामचरितमानसको अयोध्या काण्डमा त्यागको साथसाथै भोगको कुरा अनि त्यसमा कठोरता र कोमलताको कुरा, त्यसमा अत्यन्त राम्रो चाहिँ के भन्नु होला भनेदेखि एकैसाथ
सत्य र शिवको कुरा अनि कर्तव्य र प्रेमका कुरा, यी सम्पूर्ण कुरा अयोध्या काण्डमा छ र भनिएको छ के भने भारतीय ग्रन्थहरू मात्रै नभइकन विश्वका 200 चाहिँ नि उत्कृष्ट ग्रन्थहरू पढ्दाखेरिमा जति ज्ञान र जति विज्ञानहरूको बारेमा थाहा हुन्छ त्यति कुरा रामचरितमानसको अयोध्या काण्डलाई मात्र हेर्दाखेरिमा थाहा हुन्छ भनेर त्यहाँनिर भनिएको रहेछ। भनेपछि हामीले रामचरितमानसलाई चाहिँ घरमा राख्ने र एकचोटि सरस्वती हेर्ने काम गर्नको लागि कहिले पनि छुट्नु हुँदैन र यो यदि कतैबाट हामीहरूले गरिरहेका छैनौँ भने समय वास्तवमा त्यत्तिकै बितेको हुँदो रहेछ भन्ने किसिमको कुरा मैले हजुरहरूलाई निवेदन गरेँ। अब प्रसङ्गतिर जाउँ। उमा राम गुण गुढ पण्डित मुनि पावहि विरति पावहि मोह विमूढ जे हरि विमुख न धर्म रति। यो एउटा दोहा, यो दोहामा चाहिँ दोहा भनेको विश्राम। भगवान शङ्करले थोरै विश्राम लिँदै पार्वतीजीलाई सबै कुराहरू बताउँदै जानुहुन्छ र भन्नुहुन्छ कि हे उमा, मैले यो गूढ राम तत्त्वको बारेमा, यो अयोध्या काण्डको बारेमा सबै बताएँ। अब म भगवान रामको दोस्रो चरित्र उहाँले गर्नुभएको लीलाको बारेमा बताउँछु। जुन लीला गर्दै हुनुहुन्थ्यो भगवान राम, त्यही बेलामा जुन चाहिँ के भने हाम्रो चाहिँ नि ठुलो दुर्घटना भएको थियो। यानि अघिल्लो कल्पमा जुन बेला भगवान शङ्करले त अहिले यो कथा बताउँदै हुनुहुन्छ पार्वतीलाई, भगवान शङ्करले त पार्वतीलाई के भने अहिले बताउँदै हुनुहुन्छ यो कुरा। त भगवान शङ्करले के भन्नुहुन्छ भने हे उमा, म जुन कुरा बताउँदैछु त्यही कुरा चाहिँ नि अघिल्लो चोटि जुन तिमी सतीको रूपमा जुन थियौ त्यो बेलामा तिमीले विश्वास नगरेको जुन घटनाक्रम छ त्यो घटनाक्रम नै अब हुनेवाला छ। त भन्नुहुन्छ के भने पुरनर भरत प्रीतिमय गाए मति अनुरूप अनुप सुहाए अब प्रभु चरित सुनौ अति पावन करत जे वन सुर नर मुनि भावन। अब यहाँनिर यो चौपाईमा भगवान शङ्कर पार्वतीलाई भन्नुहुन्छ कि मैले यसभन्दा अगाडि भरतको र अयोध्या काण्डमा भएका ती घटनाक्रमहरू बताएँ। अब प्रभुको अति पावन अति पवित्र चरित्र म बताउँदैछु भनेर चाहिँ भन्नुभयो। त के भन्नुहुन्छ भगवान शङ्कर भने एक बार प्रभु एक बार चुनी कुसुम सुहाए निज कर भूषण राम बनाए सीतई पैराए प्रभु सादर बैठे फटिक शिला पर सुन्दर। अत्यन्त राम्रो र विशेष घटनाक्रम भगवान शङ्कर बताउँदै हुनुहुन्छ कि एक बार एक पटक एक दिन एक बार चुनी कुसुम सुहाए, एक बार एक दिन भगवान रामले चुनी भनेको छानी चाहिँ धेरै फुलहरू सङ्कलन गर्नुभयो अनि त्यसबाट ती फुलहरूबाट भगवान रामले आफ्नै हातले माला बनाउनु भयो र त्यो मालालाई चाहिँ नि सीताजीको गलामा लगाइदिनु भयो। त कुरो के भने हे पार्वती, यसभन्दा अगाडिको घटनाक्रम के हुन्थ्यो भने जहिले पनि भगवती सीता आफू पुष्पहरू चुन्नुहुन्थ्यो, आफू पुष्पहरू चाहिँ टिपेर लिएर आएर भगवान रामको पूजा गर्नुहुन्थ्यो, साथसाथै देवदेवताहरूको पूजा गर्नुहुन्थ्यो। त त्यो दिन चाहिँ यस्तो भयो कि भगवान राम आफूले चाहिँ त्यो पुष्पहरू टिप्नु भयो अनि आफ्नै हातले बडो प्रेमपूर्वक के गर्नुभयो त भने माला बनाउनु भयो अनि त्यसपछि सीतालाई पहिराउनु भएर आनन्दसँग चाहिँ नि सीतासँग त्यो शिला पर यानि त्यो ढुङ्गामा आनन्दसँग बस्नुभयो। त भगवान शङ्कर पार्वतीलाई बताउनु हुँदै हुन्छ। त त्यही बेलामा के भयो त भने सुरपति सुत धरी बायस वेशा सठ चाहत रघुपति बल देखा जिमी पिपिलिका सागर था महामन्दमती पावन चाह। भगवान शङ्कर भन्नुहुन्छ कि त्यही बेलामा जुन बेलामा भगवान राम सीतालाई चाहिँ त्यो माला पहिराएर
आनन्दसँग विश्राम गरिरहनु भएको थियो कि सुरपति सुत धरी बायस वेशा। सुरपति भन्नाले इन्द्रका छोरा जयन्तले बायस भनेको कागको रूप धारण गरेर सीताको मतलब भगवान रामको बल पराक्रम के रहेछ त, साँच्चै भगवान हुन् त, के छ यिनको बल हेर्नु पर्यो भनेर त्यस्तो प्रकारले चाहिँ नि जाँच्न खोजेर त्यो चाहिँ नि के भयो भने हे पार्वती कमिलाले सागर तर्न खोज्ने र सागर कस्तो छ भन्ने जस्तै हो भने जिमी तितिलिका सागर था महामन्दमती पावन चाह मूढ मन्दमती त्यो बुद्धिहीन त्यो चाहिँ नि जयन्तले भगवानको चाहिँ नि बल शक्ति पराक्रम कस्तो रहेछ भनेर जान्न खोज्यो भन्दै हुनुहुन्छ कि सीता चरण सोचति भागा मूढ मन्दमती कारण कागा चला रुधिर रघुनायक जाना सिक धनुष सायक सन्धान भन्नुहुन्छ भगवान शङ्कर। हे पार्वती त्यति नै बेला चाहिँ नि त्यो भने त्यो पायस मतलब कागको रूप धारण गरेको जयन्तले भगवती सीताको चरण गोडामा चाहिँ नि ठुङ्गेर चाहिँ नि त्यहाँबाट भाग्यो। त त्यसरी चाहिँ नि त्यो सीताको चरणमा ठुङ्गेर जब भाग्यो भगवान राम त आनन्दसँग सीताको चाहिँ नि काखमा आफ्नो शिर राखेर सुतिरहनु भएको थियो, विश्राम लिइरहनु भएको थियो। त त्यो बेलामा सीताको त्यो चरणबाट रगत बगेको देख्नुभयो र अब के गर्नु पर्यो भन्दाखेरिमा त्यहीबाट एउटा सिंह एउटा सानो त्यान्द्रो सिनको लिएर धनुष सन्धान भनेर त्यसलाई चाहिँ प्रहार गरिदिनु भयो। अब त्यो यसरी गयो कि जसरी पहिला भागवतमा दुर्वासाले अम्बरीशलाई अलिकति पीडा दिनुभयो नि, अम्बरीशले त वास्तवमा भक्ति गर्नुभएको थियो तर दुर्वासाले चाहिँ नि मलाई अपमान गर्ने भनेर चाहिँ नि दुर्वासाले केही आफ्नो चाहिँ नि शक्ति प्रहार गर्नुभएको थियो। बिचरा अम्बरीश निर्दोष हुनुहुन्थ्यो। अम्बरीशले चाहिँ नि बचाउनको लागि भगवान विष्णुको शङ्खले चक्रले गएर जसरी दुर्वासालाई चाहिँ नि लखेटिएको थियो यस्तै प्रकारले भगवान रामले प्रहार गर्नुभएको त्यो सानो धनु मतलब बाणको त्यो सिन्काले त्यो कौवालाई चाहिँ नि मतलब जयन्तलाई धेरै धेरै चाहिँ नि दुःख मतलब पिछा गरेको गरे कहीँ पनि त्यसले चाहिँ नि मुक्ति पाएन। भगवानको चाहिँ नि त्यहाँनिर अलिकति अनादर गरेको कारणले गर्दा जयन्तले कहीँ पनि स्थान पाएन र ऊ अत्यन्त दुखित भएर अब हिँड्न थाल्यो। त अब के भयो त भनेदेखि नारद देखा विकल जयन्ता लागि दया कोमल चित सन्ता। यो त धेरै काल भयो जयन्तले कहीँ चाहिँ स्थान पाएको थिएन। अब यो घटनाक्रमलाई नारदजीले देख्नुभयो। अब आयो के भनेदेखि नारदजीको मनमा कहिले पनि मतलब नारदजी कहीँ पनि कसैको पनि दुःख देख्न सक्नुहुन्न। लागि दया कोमल चित सन्ता नारद देखा विकल जयन्ता। भगवान मतलब नारदले जयन्तलाई अत्यन्त व्याकुल भएको देख्नुभयो। लागि दया कोमल चित सन्ता सन्तहरूलाई सन्तहरूको चित्तमा अरु कसैलाई पनि अलिकति दुःख भएको र त्यहाँनिर छटपटाहट कतै छ भनेदेखि कुनै पनि सन्तले सहन सक्नुहुन्न। त्यहाँ माथि पनि नारदजी त फेरि के त भने अश्वत्थ सर्ववृक्षाणां देवर्षिणां च नारद। भगवान विष्णुले भगवान कृष्णले गीता दर्शनमा आफ्नो विभूति चाहिँ के दिनुभएको छ भने वृक्षहरूमा म पिपल हुँ भने देवर्षिहरू मध्येमा म नारद हुँ भन्नुभएको छ नि त। त नारदजी त्यस्तो व्यक्तित्व हुनुहुन्छ जहाँ जहाँ दुःख कष्ट र के आपत्ति विपत्ति र अलिकति मान्छेहरू कोही चिन्तित खिन्न मुद्रा कतै राख्छन् भनेदेखि नारदजी त्यहाँ पुग्नुहुन्छ र त्यो सम्पूर्ण सङ्कष्टहरूलाई के गरिदिनुहुन्छ त निवारण गरिदिनु भएको छ। यो हामीले जहाँ तहीँ देख्छौँ। जस्तो भागवतमा ज्ञान भक्ति वैराग्यलाई चाहिँ को त्यहाँनिर अलिकति छटपटाहट जब भइरहेको थियो भक्ति अलिकति पनि चिन्तित भएकी थिइन् भने नारदजीले गएर त्यहाँ भन्नुभयो काशित्वम काविमौचेमा नार्यका पद्मलोचना बद देवी सविस्तारम स्वस्य दुःखस्य कारणम। नारदजी त्यहाँ पनि चुप लाग्न सक्नु भएन। त ज्ञान र वैराग्य दुखित भएर छटपटाइरहेको
भक्ति असाध्यै खिन्न भएर बसिरहेको अवस्थामा नारदले गएर हे देवी के भयो किन के भनेर त्यहाँ सोध्नु भयो। अरू सबैले देखेका थिए नि, अरू ऋषिहरू पनि थिए, तर कसैले पनि त्यहाँ चासो दिएनन्। तर नारदजीलाई त्यहाँ त्यो त्यो अवस्था, त्यतिखेरको त्यो खिन्नतालाई चाहिँ नारदजीले चुप लाग्न सक्नु भएन। भन्नुभयो वद देवी सविस्तारम स्वस्य दुःखस्य कारणम, हे देवी आफ्नो दुःखको कारण बताउनुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि भक्तिले पनि अब त्यहाँनिर आफ्नो दुःखको कारण सबै बताउने भयो। अनि नारदले जेसुकै भए तापनि ज्ञान र वैराग्यलाई उठाउनको लागि त धेरै धेरै गर्नुभयो नि त त्यहाँ प्रयास। नारदजीले धेरै प्रयास गर्नुभयो। आखिरी आफूले चाहिँ वेद वेदान्त घोषश्च गीता पाठैर मुहुर्मुहु त गर्नुभयो। केही सिप्न लागेपछि फेरि सनकादि ऋषिहरू कहाँ गएर उहाँहरूबाट उपाय सुनेर जसरी तसरी भए पनि ज्ञान भक्ति वैराग्यलाई उद्धार गर्नुभयो र उठाउनु भयो नि त, सबैलाई खुसी बनाइदिनु भयो। एउटा त्यो। अर्को समस्या कहाँनिर परेको थियो भनेदेखि जब हिरण्यकशिपुले तपस्या गर्न, मतलब हिरण्यकशिपु तपस्या गर्नको लागि मन्दराचलमा जब गएको थियो, त्यो बेलामा नारदले इन्द्रले आएर हिरण्यकशिपुकी पत्नी कयाधुलाई अपहरण गरे इन्द्रले। त त्यो बेलामा कयाधुको गर्भमा त त्यहाँ हरिभक्त भक्त प्रहलाद थिए। यो कुरा नारदजीले देख्नु भएको थियो र त्यहाँनिर चाहिँ नि कयाधुको दुःखलाई निवारण गर्नुभयो र के भने आफ्नो आश्रममै लिएर गएर ज्ञान उपदेश गरेर त्यहाँनिर पनि उद्धार गर्नुभयो। भनेपछि नारदजी कहीँ पनि अलिकति पनि अप्ठ्यारो वातावरण कतै खडा भएको छ भनेदेखि त्यहाँनिर नारदजीले गर्नुहुन्छ। त मान्छेहरू अहिले कतै कतै चाहिँ नि कसैको कुरा लगायो अथवा केही भयो भनेदेखि के नारद जस्तो भनेर भन्छन्। यथार्थमा नारद जस्तो भव्य, नारद जस्तो दिव्य र नारद जस्तो करुणावान व्यक्तित्वको लागि यी सामान्य सामान्य उदाहरण दिनु चाहिँ नि त्यति ठिक चाहिँ होइन। तर जे होस्, हामी अहिले नारदजीको बारेमा कुरा गर्थ्यौँ। नारद देखा विकल जयन्ता लागि दयाको मल चित सन्ता। त जयन्तको मात्रै दुःख होइन, नारदजीलाई त अब कसको दुःख लाग्यो भने बालक ध्रुवलाई चाहिँ त्यहाँ जङ्गलमा देख्नुभयो, सकेसम्म घर पठाउनको लागि प्रयास गर्नुभयो। तर त्यो बालकमा पनि त्यो दृढ इच्छा शक्ति पलाएको देखेपछि उपाय बताउनु भयो। भन्नुभयो तत्तात गच्छ भद्रम ते यमुनायास्तट भनेर यमुनाको तटमा गएर चाहिँ नि अब त्यहाँ तपस्या गर्नको लागि, मधुवनमा गएर तपस्या गर्नको लागि त्यहाँ उपाय बताइदिनु भयो। त्यहाँनिर ध्रुवजीलाई पनि कल्याण गरिदिनु भयो। ध्रुवजीलाई पनि अप्ठ्यारो परेको अवस्था त थियो त त्यहाँनिर पनि नारदजीले चाहिँ के गर्नुभयो भन्दाखेरिमा आफ्नो कोमल चित्त सन्तको चाहिँ कोमल चित्तलाई त्यहाँनिर प्रकट गर्नुभयो। कहाँ त्यति मात्रै हो र, बसिरहनु भयो घुम्ने नारदजी। म्युट भयो सर, हजुरको म्युट भयो। तो ज्ञात्वा सर्वोत्तमामिति, म पृथ्वीको सब कुरा जान्दै जान्दै जाँदै जाने हुँ नि त नारदजी भन्नुहुन्छ। त यसरी जाँदै जाँदै गर्दा उहाँले चाहिँ के भने व्यासजीलाई देख्नुभयो। व्यासजीलाई देखेपछि फेरि चुप लाग्नु भएन। अरू सबैले देखेका थिए, अरू ऋषिहरूले पनि व्यासजीलाई देख्नु भएको थियो, तर सबैजनाले सामान्य कुराकानी गरे, फर्किए। तर नारदजीले देख्नुभयो र सोध्नुभयो पाराशर्य महाभाग भनेर, हे महाभाग, हे पराशर पुत्र, तपाईलाई किन तपाईँ खिन्न हुनुहुन्छ भनेर चाहिँ फेरि त्यहाँ सोध्नुभयो। त अनि पराशर पुत्र यानि व्यासजीले आफ्नो चाहिँ नि त्यो खोइ सबै कुरा गर्दा गर्दै पनि खोइ किन म त्यति शान्त र एकदमै प्रसन्न हुन सकिरहेको छैन भनेर भन्नुभयो। त्यो भनेपछि फेरि नारदजीले त्यहाँ फेरि उपाय सिकाउनु भयो कि श्रीमद् भागवत महापुराण रचना गर्ने उपाय सिकाउनु भयो र पराशर पुत्र यानि भगवान व्यासलाई पनि के गर्नुभयो त भन्दाखेरिमा त्यो दुःखलाई त्यहाँनिर निवारण गरिदिनु भयो। त्यति मात्रै होइन, वाल्मीकिजीको आश्रममा जानुभयो र वाल्मीकिका चाहिँ सम्पूर्ण खोइ के गरौँ, कसलाई लेखौँ, कसको बारेमा बोलौँ, कसको बारेमा लेख्दा ठिक होला, को चाहिँ त्यस्तो व्यक्ति होला भन्दाखेरिमा फेरि त्यहाँ पनि उपाय बताउनु भयो। इक्ष्वाकु वंश प्रभवु रामु नाम जनै श्रुत नियतात्मा महावीर्यु द्युतिमान धृतिमान बसी। हे वाल्मीकि, हे ऋषि, हे मुनि पुङ्गव,
तपाईँ यदि लेख्नु नै हुन्छ भने इच्छाको वंशमा उत्पन्न भएको रामको बारेमा लेख्नुहोस् भनेर त्यहाँ पनि उपाय सिकाउनु हो। भनेपछि नारदजी एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जहाँ जहाँ अप्ठ्यारो र जहाँ जहाँ समस्या परिरहेको छ त्यो अप्ठ्यारो र समस्यालाई चाहिँ नि समाधान गरिदिने एक उत्तम व्यक्तित्व हुनुहुन्छ। त नारदजीले जयन्तको त्यो दुःखलाई देखेर भगवानको रामकै शरणमा जानु त्यसपछि ठिक हुन्छ भनेर जुन उपाय बताइदिनु भयो, त्यसपछि जयन्त रामको पाउमा पर्न गयो र जयन्तलाई अब चाहिँ नि सीता भगवती सीताले पनि त्यहाँनिर करुणा गर्नु दिनुभयो र जयन्तको चाहिँ नि एउटा अब यसो नि त त्यसलाई प्रहार गरेर खुट्टा नै सिद्ध्याइदियो भने त्यो कहीँ जान सक्दैन, पहेटा सिद्ध्याइदियो भने त्यसको चाहिँ नि अस्तित्वै भएन। अब अन्त शरीरमा हान्यो भनेदेखि त्यो मरि नै हाल्छ, त्यो पनि भएन। बरु शरीरको एउटा त्यस्तो ठाउँ हो अङ्ग हो आँखा जुन कि एउटा नभए पनि अर्कोले राम्रैसँग काम गर्न सक्छ, मतलब देख्न सक्छ। त्यसैले चाहिँ नि भगवानले जयन्तको एउटा आँखामा चाहिँ नि प्रहार गरिदिनु हो र उसको त्यो अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम हैन, आफूले गरेको राम्रो असल अथवा खराब कामको चाहिँ नि भोग चाहिँ नि भोग्नै पर्छ। त जयन्तले अब नराम्रो काम गरेको थियो, त नराम्रो काम गरेपछि त्यसको चाहिँ नि फल त प्राप्त गर्नुपर्छ। त भगवान रामले जयन्तको एउटा आँखालाई चाहिँ प्रहार गरिदिनु हो र त्यो एउटा आँखामा चाहिँ त्यो शक्ति लाग्यो र जयन्तको पनि उद्धार भयो भन्ने किसिमको कुरा गर्नुभयो। र अब त्यसपछि के भयो त भनेदेखि प्रभु अत्रि के आश्रम जब प्रभु गयौ सुनत महामुनि हर्षित भयौ पुलकित गात अत्रि उठिधाए देखि राम आतुर चली आए भन्नुभयो। त्यसपछि भगवान राम अत्रिको आश्रममा जानुभयो र अत्रिले अब भगवान राम आउनु भएको कुरा सुनेर अत्यन्त खुसी हुनुभयो। अनि आफ्नो आश्रममा लिएर गएर अत्रिले पूजा गर्नुभयो, त्यहाँ राम्रोसँग सजाउनु भयो, गाईको गोबरले लिपोत गर्नुभयो। सबै भगवान राम लक्ष्मण र पार्वती मतलब सीतालाई त्यहाँनिर विराजमान गराउनु भयो। त्यसपछि पूजा अर्चना गरेर नैवेद्य फलफुल सबै कुराले सजाएर अत्रिले अब के गर्नुभयो भन्दा स्तुति गर्न थाल्नुभयो। अत्रिको स्तुति अब हामी पनि एउटा भनिहालौँ, नमामि भक्त वत्सलम कृपालु शील कोमलम भजामि ते पदाम्बुजम अकामिनां स्वधामदम निकाम श्याम सुन्दरम भवाम्बुनाथ मन्दरम प्रफुल्ल कञ्जलोचनम मदादि दोषमोचनम। यसरी थुप्रै स्तुतिहरू त गर्नुभएको छ। त यस्ता प्रकारको स्तुतिहरूबाट अत्रिले भगवान रामलाई सन्तुष्ट बनाउनु भयो। भगवान राम अत्यन्त खुसी हुनुभयो। एकातिर अत्रिले भगवान राम लक्ष्मण र सीताको त्यहाँनिर भव्य पूजा स्वागत सत्कार गर्नुभयो भने भगवती सीता अब गुरुमाता अत्रिकी पत्नी अनुसुया माताको आश्रमतिर भनेको अनुसुया मातातिर यसो लाग्नुभयो। सामान्यतया नारीहरू हामीहरू ओल्लो घर पल्लो घर अथवा कतै जाँदा पनि महिलाहरू आमा दिदीबहिनीहरू जहाँ हुनुहुन्छ आमा दिदी नारीहरू सबै त्यतितिर घरभित्र भान्सामा अथवा जहाँ बस्नु भएको हुन्छ लगभग त्यतितिर गइन्छ नि त। त सीता माता पनि अनुसुया माताकोमा जानुभयो। अनुसुया के पद गई सीता मिली बहुरी सुशील विनीता ऋषिपत्नी मन सुख अधिकाई आशिष देनी कट बैठाई। अब हेर्नुहोस् यहाँ अनुसुया माताको नजिकमा जब सीता जानुभयो त्यसपछि अनुसुया माताले पनि अत्यन्त प्रेमपूर्वक चाहिँ नि सुमसुमे हुनुभयो। ऋषिपत्नी मन सुख अधिकाई अत्यन्त खुसी हुनुभयो कि आज मेरो आश्रममा स्वयं प्रभु आफै खोजी खोजी आउनु भएको छ। अनि आशिष देनी कट बैठाई आफ्नो नजिकै राखेर आशीर्वादहरू दिनुभयो। त्यसपछि आफूले ऋषिपत्नी अनुसुया त को भने महाराज मनुकी नातिनी हुनुहुन्थ्यो। अनुसुया त महाराज मनुकी नातिनी, किनभने
महाराज मनुकी पुत्री देवहूति, त देवहूति र कर्दमको विवाहपछि अनुसुयाको जन्म भएको थियो नि त। त्यहाँ 9वटी कन्या मध्येमा चाहिँ अनुसुया त महाराज मनुकी नातिनी हुनुहुन्थ्यो। त उहाँमा जुन किसिमको उदारता, दिव्यता, भव्यता, गरिमा जो थियो, त्यही अनुसारले नै सीतालाई चाहिँ उहाँले आफ्ना केही उपहार दिनुभयो। त के उपहार दिनु? दिव्य वसन भूषण पहिराए, जे नित नूतन अमल सुहाए। यस्तो किसिमको वस्त्रहरू दिनुभयो कि जुन वस्त्रहरू सधैँभरि प्रत्येक पटक लगाउँदाखेरिमा प्रत्येक पटक नयाँ हुने, मतलब दिव्य वसन, दिव्य वस्त्रभूषण भनिन्छ। ऋषिहरू र सन्तहरू के भन्नुहुन्छ भने यो चौपाई छ नि, दिव्य वसन भूषण पहिराए, जे नित नूतन अमल सुहाए, कह ऋषि वधु सरस मृदु बानी, नारी धर्म कछु ब्याज बखानी। यो चौपाई यदि चाहिँ नि कसैले चाहिँ मतलब हामीले प्रत्येक दिन यदि पाठ गर्यौं भनेदेखि हामीमा वस्त्रहरू यति धेरै उपलब्ध हुन्छन् रे कि हामी आफूलाई मात्र हैन अरूलाई दिनको लागि चाहिँ नि प्रशस्त मात्रामा पुग्ने। कता कताबाट ती वस्त्रहरू चाहिँ नि जुट्ने, जुटिसकेपछि त अब धेरै धेरै भएपछि त के त भन्दाखेरिमा दिन पनि मन लाग्ने हुन्छ। त यो चौपाईको महत्त्व यस्तो छ भनेर चाहिँ नि ऋषि मतलब साधु सन्तहरूले रामचरितमानसको व्याख्या गर्दा भन्नुहुन्छ। अब नारी धर्म कछु ब्याज बखानी, त अनुसुया माताले भगवती सीतालाई अब नारी धर्मको बारेमा बताउन थाल्नुभयो। त नारी धर्मको बारेमा त यहाँ धेरै कुराहरू बताउनु भयो। त जुन नारी धर्मको बारेमा अनुसुया माताले यहाँ सीताजीलाई बताउनु भएको छ, भगवान कृष्णले श्रीमद् भागवतमा छ नि, स्वागतम भो महाभागा प्रिय किम करवाणी व जुन भन्नुभएको छ नि 10औं स्कन्धमा, त भगवान कृष्णले गोपिनीहरूलाई पहिला हे महाभाग स्वागत भन्नुभयो, त्यसपछि किन आएको भनेर भन्नुभयो र अनि नारीहरूले यो गर्नुपर्छ भनेर नारीका कर्तव्यको बारेमा, नारीहरूले गर्नुपर्ने गृहस्थमा रहेर गर्नुपर्ने जुन कामहरू छन् ती सबै कामको चाहिँ नि सिलसिला भगवान कृष्णले चाहिँ नि त्यहाँनिर बताउनु भएको छ। यद्यपि भगवान श्री कृष्ण तको उमेर त त्यतिखेर त भर्खरै कति भने 7 वर्ष त्यहाँनिर त्यो के भने गोवर्धन पर्वत उठाएको भन्दा पनि अगाडि नै छ क्यार। अझ त्यहाँनिर भनेपछि य सप्त हायनो बाल भनेर चाहिँ नि 7 वर्षका बालकले चाहिँ नि गोवर्धन पर्वत उठाएको भन्ने किसिमको प्रसङ्गबाट के बुझिन्छ भनेदेखि भगवान कृष्णको उमेर त त्योभन्दा त्यतिखेरै फेरि लगभग त्यही उमेरको छ। त्यो बेलामा भगवान कृष्णले चाहिँ नि के गर्नुभएको छ भन्दा त्यो रास चाहिँ नि नचाउनु भएको छ, नाच्नु भएको छ भनेपछि त त्यो बेलामा भगवान कृष्णमा त्यस्तो किसिमको प्रौढ मस्तिष्क जो कि बाल बच्चामा पनि हुने जो एकदमै प्रौढ मस्तिष्क जुन विचार बुद्धिहरू चाहिँ भगवान कृष्णमा जुन आएको थियो, त त्यो उपदेशहरू भगवान कृष्णले गोपिनीहरूलाई जुन बताउनु भएको थियो त्यही उपदेशहरू चाहिँ नि यहाँनिर अनुसुया माताले भगवती सीताको माध्यमबाट सम्पूर्ण नारी वर्गहरूलाई बताउनु भयो। त कुरो के भने हामीले पहिला निवेदन गरेका थियौं नि, नाना पुराण निगमागम सम्मतम यद रामायणे निगदितम क्वचिदन्यतोपि स्वान्त सुखाय तुलसी रघुनाथ गाथा भाषा निमन्द मति मञ्जुलमा तनोति। सन्त तुलसीदासले आफूले के निवेदन गर्नुभएको छ भने, हे सज्जनहरू, मैले यो जुन पुराण लेखेको छु, यो जुन रामचरितमानस भनेर जुन लेखेको छु, यो वास्तवमा सम्पूर्ण नाना पुराण निगम आगम वेद उपनिषद सम्पूर्ण चाहिँ नि पुराणहरूको सार मैले यहाँ लिएको छु भन्नुभएको छ। त्यसैले कथा वस्तु विषय वस्तु त्यही भित्र रहँदै पनि त्यहाँ भएका जुन संवादहरू छन् ती संवादहरूलाई चाहिँ विभिन्न पुराणहरूबाट झिकेर ल्याएर गर्नुभएको छ भन्ने किसिमको कुरा यहाँ मैले हजुरहरूलाई चाहिँ निवेदन गरेँ। त्यसपछि अब चाहिँ नि के त भनेदेखि अब भगवान राम लक्ष्मण त्यहाँ अनुसुया माताकोबाट अब फेरि उहाँहरू चाहिँ नि अगाडि बढ्दै जानुभयो। त जाँदै जाँदाखेरिमा आगे राम अनुज मणि पाछे मुनिवर बेश विराजत काछे उभय
बीच श्री सोहती कैसी ब्रह्म जीव बीच माया जैसी भनेर भगवान तुलसीदास के भन्नुहुन्छ भने अगाडि भगवान राम, बीचमा सीता र पछि पछि लक्ष्मण चाहिँको जुन त्यो यात्राको जुन दृश्य छ नि, त्यो दृश्यलाई चाहिँ नि के भन्नुहुन्छ भनेदेखि ब्रह्म र जीवको बीचमा माया जसरी चाहिँ नि लगिरहेको हुन्छ त्यसै गरेर त्यो चाहिँ नि त्यो यात्राक्रम त्यो चाहिँ नि उ भइरहेको छ भन्नुभयो। र अब भगवान रामले त्यो यात्रा गर्दाखेरिमा ऋषि महर्षिहरूसँग त्यहाँ धेरैसँग सत्सङ्ग गर्नुभयो र भगवान रामले के सुन्नुभयो त भने निशिचर निकर सकल मुनि खाए सुनि रघुवीर नयन जल छाए। त्यहाँ भगवान रामले के सुन्नु भन्दा यहाँ निशिचर यानि राक्षसहरूले धेरै ऋषिहरूलाई दुःख दिइरहेका छन्, धेरै पीडा दिएका छन् भन्ने किसिमको कुराहरू सुन्नुभयो। त्यसबाट भगवान राम अत्यन्त करुणावान भएर चाहिँ नि आँखाबाट नेत्रबाट चाहिँ नि सजल हुनुभयो भन्ने किसिमको कुरा गर्नुभयो। र अब भगवान रामले लक्ष्मणको अनुपस्थितिमा थोरै चाहिँ नि के भन्नु होला भनेदेखि मतलब भगवान रामले त्यही प्रसङ्गमा लक्ष्मणसँग चाहिँ नि यो एक बार प्रभु सुख आसीना लक्ष्मण वचन कहे छलहीना। एक दिन त्यही प्रसङ्गमा भगवान रामले चाहिँ नि लक्ष्मणलाई चाहिँ नि ईश्वर जीव ब्रह्म माया यो बारेमा चाहिँ नि लक्ष्मण गीता जुन चाहिँ नि भन्छौँ हामी त्यो लक्ष्मण गीता चाहिँ नि सुनाउनु भयो भन्ने किसिमको कुरा पनि आएको छ। र यो लक्ष्मण गीताको बारेमा पनि रामचरितमानसमा धेरै कुराहरू गरिएको छ र एकदमै सठिक छोटो छोटो शब्दमा चाहिँ नि यहाँनिर ईश्वर र जीवको बारेमा चाहिँ नि यहाँ बताइएको छ नि। यो एउटा छ नि थोरे ही मही सब कहूँ बुझाई सुनहु तात मति मन चितलाई। थोरै शब्दमा एकदम सटिक थोरै शब्दमै चाहिँ नि यो माया म मेरो भन्ने किसिमको कुरा यहाँ चाहिँ गरेको छ भनेर तुलसीदास भन्नुहुन्छ। जस्तो मै अर मोरु तोर तै माया जै बस केन्हे जीव निकाया। म र मेरो भन्ने जुन शब्द छ यो नै सबैभन्दा चाहिँ ठुलो कुरो घात गर्छ के। म र मेरो भन्नु नै चाहिँ यहाँ हामीहरूले चाहिँ कता कता गल्ती गरिरहेका हुन्छ भन्ने किसिमको यहाँ बडो दार्शनिक कुराहरू छन्। यसको लागि म हजुरहरूलाई के निवेदन गर्छु भने रामचरितमानस यदि घरमा छैन भने कुनै पनि हालतमा हामीले चाहिँ नि अहिले एभाइलेबल बजारहरूमा चाहिँ नि गीता प्रेसको रामचरितमानस बजारहरूमा प्रशस्त मात्रामा छ, नेपालीमा पनि छ, हिन्दीमा पनि छ। हामीहरू प्रत्येकको घरमा श्रीमद् भागवत महापुराण, श्रीमद् भगवत गीता र उपनिषद भए जस्तै रामचरितमानस एउटा हुनुपर्छ भन्ने किसिमको चाहिँ छ। र त्यसलाई थोरै थोरै हाम्रो यो सत्सङ्गको माध्यमबाट म निवेदन गर्छु कि हामीले आफूले यदि हेरिरहेका छौँ भने त ठिकै छँदैछ, यदि हेरिरहेका छैनौँ कतै कतै भनेदेखि यो ग्रन्थ अगाडि राखेर थोरै थोरै हेर्ने बानी गर्नुपर्छ भनेर म यहाँहरूलाई निवेदन गर्छु। अब त्यसपछि भगवान रामले लक्ष्मणलाई थाहा नहुने गरेर गोप्य रूपमा भगवती सीतासँग चाहिँ नि के भन्नुभयो भन्दाखेरिमा अब हामीले केही नरलीलाहरू गर्नु परेको छ, अब त्यसमा चाहिँ नि तिमीले मलाई साथ देऊ भनेर भन्नुभयो। र अब त्यहाँनिर पावक म तुम पावक म करौँ निवासा जौ कछ कर ललित नरलीला। हे सीता सुनु प्रिया व्रत भन्नुहुन्छ। तुलसीदासको पद लालित्यको बारेमा मैले थोरै कुरा गरेँ। सुनहु प्रिया व्रत रुचि र सुशीला मै कछु कर ललित नरलीला तुम पावक मह करहु निवासा जो कछु करहु निशाचर नासा। हे सुशीला हे प्रिया तिमी र म भएर अब केही नरलीला गरौँ जहाँ चाहिँ नि त्यो नरलीलाबाट निशाचर यानि राक्षसहरूको नाश होस्, तिमी पावक यानि तिमी अग्निमा गएर बस भनेर यस्तो भन्नुभयो। र यो कुरा लक्ष्मणले पनि के त भन्दाखेरिमा थाहा पाउनु भएन भन्ने किसिमको कुरा यहाँनिर गरियो। यतिकै बेलामा अब भयो के त भन्नु होला भनेदेखि शूर्पणखाको चाहिँ नि आगमन हुन थाल्यो। त शूर्पणखा आएर चाहिँ नि अब त्यहाँनिर रामचन्द्रहरूलाई चाहिँ नि अब भन्न थालिन् के त भन्दाखेरिमा शूर्पणखाले आएर तुम सम पुरुष न मो सम नारी
यह संजोग विधि रचा विचारी। शूर्पणखा अत्यन्त सुन्दरी कन्या केटी भएर आएर भगवान रामसँग चाहिँ नि के भन्न थाल्यो भनेदेखिमा, हे पुरुष, तिमी जति सुन्दर पुरुष पनि मैले अहिले देखेको छैन र म जति सुन्दरी पनि अरू कोही पनि छैन र मलाई अहिलेसम्म कतै विवाह गर्ने मन पनि लागेको थिएन, किनभने मैले म जति सुन्दर कोही पुरुष पाएकै थिइनँ। आज तिमीलाई देखेपछि कता कता चाहिँ नि मलाई विवाह गर्न मन लाग्यो भन्ने यस्तो प्रकारले चाहिँ नि शूर्पणखाले भन्यो। अनि भगवानले त बुझिहाल्नुभयो कि यद्यपि शूर्पणखाको त पहिला नै विवाह भइसकेको थियो। विद्युत जिह्वा, शूर्पणखाको पतिको नाम थियो विद्युत जिह्वा। हेर्नु त, जसको जिब्रोमा चाहिँ नि विद्युत यानी करेन्ट हुन्थ्यो, त्यस्तो किसिमको व्यक्ति नै को हो त भन्दा विद्युत जिह्वा। त विद्युत जिह्वालाई चाहिँ नि रावणले कुन प्रसङ्गमा चाहिँ नि मारिदिसकेको थियो, फेरि ऊ चाहिँ नि यस्तै थिए। त यस्तै प्रकारकी शूर्पणखाले भन्न थाली के त भन्दाखेरिमा, म कुमारी हुँ आदि भनेर उसले त्यहाँ भनी। अब यहाँनिर यो भएको प्रसङ्ग र लक्ष्मणले चाहिँ नि अब नाक कान काटिदिएको प्रसङ्ग पनि हामी सबैलाई थाहा छ। त त्यसपछि शूर्पणखाले गएर खरदूषणलाई भनी, खरदूषणले चाहिँ नि यसो हेरेर चाहिँ नि के त भनेदेखि के भन्न थाले त भन्दाखेरिमा, यद्यपि भगिनी किन्हे कुरूपा, बदलायक नहीं पुरुष अनुपा। त्यहाँनिर खरदूषणले हेरे, यद्यपि भगिनी किन्न कुरूपा, यद्यपि आफ्नी बहिनीलाई यिनीहरूले कुरूप बनाइदिए, नाक कान काटेर कुरूप त बनाइदिए, त्यस्तै हुँदा हुँदै पनि यी दुई वध गर्नको लागि लायक चाहिँ छैनन् है पनि भन्छन्। फेरि हेर्नु त, जे होस् भगवान रामले खरदूषण सहित त्यहाँ सम्पूर्णको नाश गर्नुभयो भन्ने किसिमको कुरा चाहिँ नि, हे पार्वती मैले यो कुरा तिमीलाई बताएँ भनेर भन्नुभयो। र अनि त यसरी चाहिँ नि अब यो प्रसङ्ग अगाडि बढ्दै गयो। अब त्यसपछि भगवान रामले सीतालाई त भनिसक्नु भएको छ कि तिमी पावक मह करौ निवासा, तिमी पावकमा यानी अग्निमा गएर बस भनिसक्नु भएको छ। र जुन वास्तविक सीता चाहिँ नि अग्निमा गएर बसिसक्नु भएको छ र उहाँको छाया रूपी सीता चाहिँ नि अब भगवानसँग त्यहाँनिर लीला गर्दै हुनुहुन्छ कि त्यतिकै बेलामा चाहिँ नि भगवती सीता यानी छाया रूपी सीताले चाहिँ नि अब भन्नुभयो के भन्दा, सुनहु देव रघुवीर कृपाला, यही मृग कर अति सुन्दर छाला, सत्य संध प्रभु बधि करी एही, आनहु चर्म कहती वैदेही। अब हेर्नुहोस् है, त भगवती पार्वतीले चाहिँ नि अब हे देव हे रघुवीर, यहाँनिर मलाई एउटा यो मृग देखेँ मैले कि यो मृगलाई मारेर भए पनि यो मृग चाहिँ यसको छाला, यसको सुन्दर छाला चाहिँ मलाई लिएर आएर दिनुहोस् भनेर यस्तो प्रकारले त्यहाँनिर भनिन्। अनि यहाँनिर अब कुनै पनि वनमा यसरी तपस्वीको रूपमा बसिरहेको व्यक्तिबाट कतै कतै यो हत्या हिंसाको विचार र यी कुरा आउनुको मतलब नै के हुन्छ भन्दाखेरिमा अब कतै कतै दुखान्त हुनेवाला छ है। फेरि यो विचार भनेको त अब त्यहाँनिर वास्तै नगरिदिएको नि, प्रकृतिमा आइरहेका यी जीव जन्तु चराचुरुङ्गी जे छन् आफ्नो आफ्नो अस्तित्वमा चलिरहेका छन्, चुप लागिरहेको भए हुन्थ्यो नि। त देवी सीताको मनमा पनि अब के आयो त भन्दाखेरिमा, सुनहु देव रघुवीर कृपाला, यही मृग कर अति सुन्दर छाला, हे देव हे रघुवीर, यो मृगको सुन्दर छाला लिएर मलाई चाहिँ नि यसलाई मारेर भए पनि यो सुन्दर छाला मलाई ल्याइदिनुहोस् भनेर चाहिँ यस्तो प्रकारले भगवती सीताले भन्नुभयो। त यहाँबाट के बुझियो भने यस्तो किसिमको हत्या हिंसा र यस्तो विचार चाहिँ आउनु भनेको फेरि पनि के त भन्दाखेरिमा जीवनमा कतै कतै दुखान्त हुनेवाला छ है भन्ने किसिमको संकेत हो। त्यसकारणले ती जम्मै त्यो वातावरण छ नि, त्यो दुखान्त हुनुको पछाडिका साना साना सिम्पटम चिन्हहरू यी हुँदा रहेछन्। त्यसैले कहिल्यै पनि कहीँ पनि नकारात्मक र नराम्रो विचारहरू आउन लाग्यो भने कतै केही हुँदैछ, त्यसैले यसलाई निराकरण गर्नुपर्छ भनेर सधैँभरि के त भन्दाखेरिमा पवित्र र पावन हुनुपर्छ भन्ने किसिमको कुरा यहाँबाट संकेत मिल्छ। त यसरी भन्नुभयो। अब यसरी त्यो भयो। त्यसपछि अब हामीलाई थाहा छ प्रसङ्ग, भगवान राम चाहिँ अब जानुभयो त्यो सुन्दर मृगको छाला लिनको लागि भनेर।
मृगलाई मार्नको लागि जब भगवान राम चाहिँ नि लाग्नु भयो भने अब त्यतिकै बेलामा रावणले चाहिँ नि के गर्यो त भन्दाखेरिमा सीतालाई हरण गरेर लगेको प्रसङ्ग हामीलाई थाहा छ। त भगवती सीतालाई जब रावणले हरण गरेर लग्यो त्यसपछि त्यहाँनिर भगवान राम र लक्ष्मण त फर्केर आउनुभयो। भगवान राम र लक्ष्मण आउनु भएपछि जुन चाहिँ त्यो दृश्य देख्नुभयो कि त्यो घर चाहिँ उजाड भइरहेको भगवती सीता नभएको त्यहाँ त्यो देखेपछि अब भगवान राम र लक्ष्मण चाहिँ के गर्नुभयो भन्दाखेरिमा सीताको लागि वियोगमा चाहिँ अब खोज्न थाल्नुभयो। हे उमा भन्दै हुन्छ भगवान शङ्कर। अब हेर्नुहोस् है, हे उमा त्यही बेला थियो जुन बेला चाहिँ के भन्दाखेरिमा हामी चाहिँ नि अगस्त्यको आश्रममा अगस्त्य ऋषिको आश्रममा बसेर सत्सङ्ग गरेर फर्किँदाखेरिमा त्यही घटना थियो। भगवान राम शङ्करले त अहिले यहाँनिर यो कुरा पार्वतीलाई बताउँदै हुनुहुन्छ, त्यो धेरै पहिलाको कथा बताउँदै हुनुहुन्छ नि त भगवान शङ्कर त। यो अहिलेको यो जुन प्रसङ्ग त भगवान शङ्कर पार्वतीलाई सम्झाउँदै हुनुहुन्छ कि हे उमा त्यही बेलाको कुरा थियो जुन बेलामा हामी अगस्त्य कुम्भज ऋषिको आश्रमबाट सत्सङ्ग गरेर फर्कँदै थियौँ। त त्यो बेलामा मैले भगवान रामको त्यो चरित्रलाई जुन देखेको थिएँ त्यतिखेर तिमीले चाहिँ विश्वास गरेनौ नि। त यहाँनिर के भएको थियो त भन्दाखेरिमा लक्ष्मण समुझाए बहु भाँति हैन पुछ त चले लता तरु पाती हे खग मृग हे मधुकर श्रेणी तुम देखी सीता मृग नैनी। त त्यही यसरी लता तरु पाती यानी लहराहरूमा फुलहरू फुलेर झकमक्क भइरहेको छ भने भगवान राम चाहिँ नि ओहो सीता भनेर त्यही चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरिमा पुग्नुहुन्थ्यो बेहोस भएर, यही नै सीता हो भनेर। अनि लक्ष्मणले चाहिँ नि के गर्नुहुन्थ्यो नि, अरे दाजु हजुर के गर्नुहुन्छ, कहाँ भाउजू हो र यो त फुल हो भनेर लक्ष्मणले चाहिँ नि सम्झाउनुहुन्थ्यो। यस्तो प्रकारको लीला भइरहेको थियो नि पार्वती उमा। त त्यो यसरी चाहिँ भगवान राम यसरी खोज्दै खोज्दै हिँड्नुभयो। त त्यतिकै बेलामा चाहिँ त्यहाँनिर जटायुलाई घाइते देख्नुभयो। घाइते देख्नु भएपछि जटायु कहाँ गएर चाहिँ के भनेर सोद्धाखेरिमा जटायुले भन्यो कि त भने भगवान शङ्कर उहाँलाई बताउँदै हुनुहुन्छ जुन कुरा चाहिँ के चाहिँ तुलसीदासले लेख्नुहुन्छ। तुलसीदास के लेख्नुहुन्छ, नाथ दशानन यह गति किन्हे त्यही खल जनक सुता हरि लिन्हे लै दक्षिण दिशी गयौ गोसाई बिलपति अति कुरर कि नाई। हे नाथ यो दशानन यानी रावणले यस्तो गति बनायो मलाई र त्यसले चाहिँ नि भगवती सीतालाई लिएर दक्षिणतिर दिशातिर गएको छ भनेर जटायुले भन्नुभयो। र अनि जटायुको पनि त्यहाँनिर प्राण गयो भनेर चाहिँ नि बताउँदै हुनुहुन्छ भगवान शङ्कर। र अनि जटायुको काज क्रिया भगवान रामले गरिदिनु भयो। र यसरी त्यसमा चाहिँ नि अब भगवान राम चाहिँ नि बाटो बाटो जाँदै जानुभयो। र भगवान राम अब कहाँ पुग्नुभयो त भन्दाखेरिमा सबरीको आश्रममा पुग्नुभयो। वास्तवमा यो सबरी को हुनुहुन्थ्यो भन्दाखेरिमा मतङ्ग मुनिकी शिष्या सबर देशकी राजकुमारी जसको नाम थियो सैरन्ध्री। त सैरन्ध्रीको विवाह गर्नलाई तयारी भइरहेको रहेछ। त त्यो तयारी भएको बेलामा अब ती सबरहरू भनेको चाहिँ नि अलिकति ग्रामीण त्यो जङ्गली अलि हत्या हिंसामा मन पराउने यस्ता रहेछन्। अनि सैरन्ध्रीको विवाह हुन लागेको बेलामा वन जङ्गलका मृग हरिण के थिए अब चराचुरुङ्गीहरू होइन कालिज आदि इत्यादि सब पशु पन्छीहरूलाई लिएर आएर बाँधेको रहेछ। ती सैरन्ध्रीले आफ्नी आमालाई सोधिन् यिनीहरूलाई किन यहाँ ल्याइएको छ भनेर सोद्धाखेरिमा आमाले बताइछन् कि भोलि तिम्रो विवाह हुँदैछ, जन्तीहरू जो आउँछन् उनीहरूलाई खुवाउनको लागि सबै ल्याइएको छ भनेपछि सबरीको मनमा यानी ती सैरन्ध्रीको मनमा चाहिँ के भएछ भनेदेखि ओहो एकातिर उत्सव भव्य रमाइलो विवाह, अर्कोतर्फ यी निर्दोष प्राणीहरूको हत्या। त्यही दिन ती सैरन्ध्री त्यो राज्य आफ्नै परिवार सबलाई छोडेर अनि त्यहाँ बाँधेका ती मृग पशु पन्छीहरू जे ती सबलाई फुकाइदिएर छोडिदिन्। अनि जो भागे जो भागेनन् तिनीहरूलाई आफैले चाहिँ धपाउँदै लिएर चाहिँ उनी मतङ्ग मुनिको आश्रममा आइपुगिन्छ। अब मतङ्ग मुनि कहाँ पनि कोही चिन्जान छैन, केही छैन, तर त्यो आश्रममा शिष्यहरू सबै थिए। त तिनीहरूले के काम गर्छन् त्यो चाहिँ नि विचार गर्दै गर्दै सैरन्ध्रीले के गरिन् त सबरी, अब ती सबर देशकी कुमारी भएको छोरी भएको कारणले सबरी यथार्थ नाम सैरन्ध्री। त उनले दाउराहरू त्यहाँ लगेर तिनीहरूले गरिदिने के काम थियो त्यो काममा आफूले अप्रत्यक्ष रूपमा नदेखिने गरेर चाहिँ त्यो सहयोग गरिदिरहेछन्।
हेर्नुहोस् है। अनि ती शिष्यहरू चाहिँ नि अब धेरै मेहनतै नगरिकन त्यहाँनिर सबै कुराहरू पुगिरहेको देखेर तिनीहरू त खुसी नै भए। मतङ्ग मुनिले तिमीहरू यति चाँडै चाँडै यो काम कसरी गरिरहेका छौ भन्दाखेरिमा खोइ हामीलाई यहाँ के भइरहेको छ, आश्रम बाहिरपट्टि सबै चिजहरू आइरहेको छ भनेर यस्तो प्रकारले ती ऋषि शिष्यहरूले बताए। सबैले यसो विचार गर्दा त भोलिपल्ट यसो चाहिँ नि हेर्दा त ती सबरीले चाहिँ नि दाउराहरू ल्याउँदै रहेछन्, फुलहरू टिपेर ल्याएर त्यहाँ राखिदिने आदि गर्दै रहेछन्। अनि यिनी रहेछन् भनेर चाहिँ नि त्यो भनेपछि बिचरा ती निर्दोष थिइन्, आँखामा सजल भयो होइन, आँखा सजल भयो। अब ऋषि त ऋषि नै हुनुहुन्थ्यो, आश्रममा चाहिँ स्थान दिनुभयो। पछि ती शिष्यहरूले चाहिँ नि एउटी केटीलाई लिएर आएर ऋषिले यहाँ राखेका छन् भनेर सब शिष्यहरू फेरि छोडेर गएछन्। हेर्नुहोस् है। तर ऋषिले चाहिँ नि पवित्र विचार छोडी आफ्नै शिष्य बडो प्रेमले चाहिँ नि त्यहाँ राख्नुभयो, उनी पनि त्यहाँ बसिन्। पछि गएर मतङ्ग मुनिले चाहिँ नि के भन्नु भने, हे सबरी तिमीलाई चाहिँ नि भगवान राम यहीँ आउनुहुनेछ भनेर यस्तो प्रकारले चाहिँ वचन दिनुभएको रहेछ। र मतङ्ग मुनि त्यहाँबाट चाहिँ अब उहाँले शरीर छोड्नुभयो अथवा अर्को आश्रममा जानुभयो, त्यो चाहिँ मलाई पनि याद भएन। त यसरी चाहिँ त्यो भने त्यो भएपछि ती सबरी चाहिँ त्यहाँनिर त्यही भगवान राम आउनुहुन्छ भन्ने पर्खाइमा बसिरहेकी रहेछन्। त भगवान राम जानुभयो। अब त्यहाँ सबरीले जे गरिन् त्यो पूजा अर्चना, अब बयर खुवाएको कुराहरू, वास्तवमा जुठो बयर खुवाएको कुरा भनेको वास्तवमा जुठो बयर होइन। कुनै पनि फलमा रुखमा त्यो रुखको एउटा फल चाख्ने, त्यहाँनिर मिठो छ भने यो रुखको फल मिठो छ भनेर राख्ने, अर्को राख्ने, इत्यादि इत्यादि गरेको होला। किनभने सबरीलाई के थाहा छैन, भगवान रामलाई जुठो खुवाउनु हुन्न भन्ने कुरा थाहा छैन र त्यति मूर्ख त्यति चाहिँ नि उतत होइनन्, त्यति ज्ञानी मान्छे। त जे होस्, भगवान राम प्रति सबरीको प्रेम भक्ति कुराहरू आयो र भगवान रामले अब सबरीलाई चाहिँ त्यहाँ के गर्नुभयो भन्दाखेरि नवधा भक्ति सिकाउनु भयो। त नवधा भक्ति चाहिँ के त भन्दाखेरिमा प्रथम भगति सन्तन कर संगा, द्वितीय रति मम कथा प्रसंगा, गुरुपद पंकज सेवा, तृतीय भगति अमान, चौथी भगति मम गुणगान, करै कपट तजिगान भनेर भगवान रामले चाहिँ त्यहाँ नवधा भक्तिका जन्मै सूत्रहरू बताउनु भएको छ। यद्यपि यो नवधा भक्ति श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धमा प्रहलादले आफ्ना चाहिँ नि गुरुलाई, आफ्नो चाहिँ नि बाबुलाई हैन, हिरण्यकशिपुले के पढ्यौ त बाबु भनेर पहिलाचोटि भन्दा त उहाँले तत्साधु मन्ये सुरवर्य देहिनाम सदा समुद्विग्न धिया मसद्ग्रहा हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद हरिमाश्रयेत पढाउनु भनिदिनु भयो। त्यो भने वनमा गएर हरिको भजन गर्नु नै सबै ठुला कुरो भन्दैछ। हिरण्यकशिप त एकदमै चाहिँ त्यहाँ तिल मिलाएको अवस्था थियो। तैपनि बालकलाई के हो तिमीहरूले के पढायो भनेर सण्डा मर्कहरूलाई चाहिँ हिरण्यकशिपले त्यहाँ हप्काउने काम गर्यो। सण्डा मर्कले होइन राजन, हामीहरूले यहाँ सिकाउँदाखेरिमा यिनले अलिकति के बुझिरहेका छन्, यिनलाई फेरि पढाउँछौँ भनेर त लगे। ल ठिक छ भनेर हिरण्यकशिपु गयो। अब केही समयपछि फेरि हिरण्यकशिपु आएर चाहिँ नि बाबु के पढ्यौ त भन्दाखेरिमा पिताजी मैले त धेरै विद्या पढिसकिनी भने। ओहो छोरा के पढ्यौ ल बताऊ भन्दाखेरिमा मैले त 9 विद्या पढेँ। त ओहो 9वटा विद्या जानिसक्यौ ल भन भन्दाखेरिमा प्रहलादजी के भन्दिनुहुन्छ, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यस्तो प्रकारले भनेपछि त झन् त्यहाँनिर हिरण्यकशिपु त मैले निवेदन गर्न खोजेको कुरा चाहिँ के हो भने यहाँनिर भगवान रामले सबरीलाई नवधा भक्तिको बारेमा जुन आफ्नो तरिकाले बताउनु भयो, सन्त तुलसीदासको पदलालित्य उहाँको शब्दमा चाहिँ नि प्रथम भगति सन्तन कर संगा, द्वितीय रति मम कथा प्रसंगा, यस्तो तरिकाले बताउनु भयो जुन कि भगवान शङ्करले पार्वतीलाई गाएर यसै गरी सुनाउनु भयो। किनकि भगवान शङ्कर पनि नटराज त हो, नाच्नुहुन्छ गाउनुहुन्छ, भगवान शङ्करको तुलना कसले गर्न सक्छ र? त्यही होस्, त भगवान शङ्करले पार्वतीलाई यस्तो किसिमले यो शैलीमा बताउनु भयो भने प्रहलादले आफ्ना चाहिँ नि पिताजीलाई नै नवधा भक्तिको बारेमा त्यहाँनिर यो कुरा बताउनु भएको थियो भनेर हामीले कुरा गर्यौं। अब यसपछि भगवान रामले सबरीलाई नवधा भक्ति त सिकाउनु भयो। त नवधा भक्तिबाट चाहिँ नि अब नवधा भक्ति सिकिसकेपछि सबरीले चाहिँ भगवान रामलाई चाहिँ के उपकार गरिन् त भन्दा, हे प्रभु अब हजुर चाहिँ के त भन्दाखेरिमा
पम्पा नाम गरेको मतलब जुन सरोवर छ त्यहाँ सुग्रीव नाम गरेका व्यक्ति छन्। हजुर वहाँ जानुभयो भने हजुरको सम्पूर्ण क्रियाकलापहरू र हजुरका सम्पूर्ण उद्देश्यहरू पुरा हुनेछन् हे प्रभु भनेर सबरीले यहाँनिर भगवान रामलाई चाहिँ नि आफूले जानेको कुरा, आफ्नो बुद्धि विवेकमा भएको कुरा बताउनु भयो। त्यसपछि भगवान शंकर भन्नुहुन्छ, हे उमा, उमा कहूँ मैं अनुभव अपना, सतहरि भजनु जगत सब सपना, पुनि प्रभु गए सरोवर तीरा, पंपा नाम सुभग गंभीरा। हे उमा, त्यसपछि भगवान राम पम्पा नाम गरेको सरोवरमा जानुभयो भनेर यसरी अरण्यकाण्ड पनि सन्त तुलसीदासले समाप्त गर्नुभयो। मैले निवेदन पहिले नै गरेको थिएँ, जुन कुरा सुरुवात हुन्छ त्यो कुराको अन्त्य हुन्छ। त अघि हामीले अरण्यकाण्डको मूलम धर्म तरुर विवेक जलधे पूर्णेन्दुमानन्ददम भनेर सुरुवात गरेका थियौं। भगवान शंकरले भन्नुभयो, उमा कहूँ मैं अनुभव अपना, सतहरि भजनु जगत सब सपना, पुनि प्रभु गए सरोवर तीरा, पंपा नाम सुभग गंभीरा। त यति बेरसम्म बडो धैर्यपूर्वक हजुरहरूले सुनिदिनु भयो। हजुरहरूप्रति हजुरहरूको आत्मामा रहेको परमात्मालाई प्रणाम गर्दै अब मेरो भनाइ यही विश्राम गर्छु। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।